संगच्छध्वं संवदध्वं शम्भो मनांसि जानतां देवाभागं यथा पूर्वे संजनाना उपासते। न्यूज नेपाल टेलिभिजनको माध्यमबाट प्राज्ञिक संवादको यो कार्यक्रम विजडम मिसन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई हार्दिक नमस्कार, स्वागत। सदा चाहिँ आज पनि हामी प्राज्ञिक बहसमा छौँ र आज प्राज्ञिक बहसमा नेपाल संस्कृत विश्वविद्यालय अन्तर्गत संस्कृत साहित्यका वरिष्ठ प्राध्यापक डाक्टर मुकुन्द प्रसाद लामिछाने र म डाक्टर गोविन्द शरण उपाध्याय प्राज्ञिक बहसका क्रममा छौँ र आजको प्राज्ञिक बहसको विषय चाहिँ संस्कृत भाषा। यो संस्कृत भाषाका सवालमा हामी सबैलाई थाहा छ, नेपालमा 123 वटा जति भाषाहरू छन् र यिनी भाषाहरूसँग संस्कृत भाषाको निकै गहिरो सम्बन्ध छ। खास गरी नेपालका 47% जनताहरूले मातृभाषाका रूपमा बोल्ने नेपाली भाषा, मैथिली, भोजपुरी लगायतका भाषाहरूमा संस्कृतको प्रभाव भन्न मिल्दैन। मेरो विचारमा संस्कृत उपस्थित छ, त्यो पनि गहन रूपमा उपस्थित छ र अहिले जनगणना चलिरहेको अवस्थामा विभिन्न भाषाभाषीहरूको पनि अभिलेख राखिनेछ। यस सन्दर्भमा संस्कृत भाषा पनि नेपालको मौलिक भाषा हो र जन्मदेखि मृत्युसम्मको भाषा हो र अधिकांश भाषाहरू यसै भाषासँग जोडिएका छन्, ओतप्रोत छन्। यस अर्थमा आज हाम्रो विषय, संवादको सत्सङ्गको विषय चाहिँ संस्कृत भाषालाई कसरी जनगणनामा स्थापित गर्न सकिन्छ भन्ने सन्दर्भमा हामी केन्द्रित रहेर संवाद गर्नेछौँ, सत्सङ्ग गर्नेछौँ। सबभन्दा पहिला प्राध्यापक डाक्टर मुकुन्द प्रसाद लामिछानेलाई हार्दिक स्वागत छ। धेरै धेरै धन्यवाद गोविन्द सर, हजुरले एउटा यो राम्रो सत्सङ्गमा मलाई स्थान दिनुभयो। अब केही समय अब यो संस्कृत भाषाको सन्दर्भमा एउटा पवित्र कुरा गर्न पाइने हो, यो कुरामा मलाई असाध्यै खुसी लागेको छ। मलाई कहिलेकाहीँ मनमा आउँछ, म नेपाली भाषा बोल्छु, मलाई हिन्दी आउँछ, अङ्ग्रेजी आउँछ र केही स्थानीय भाषा पनि म जानेको छु र जब मैले यिनी भाषाहरूको प्रयोग गर्छु, संस्कृत चाहिँ मैले राइछाइ पाउँछु। मेरो एउटा जहिलेसुकै एउटा मनमा आउँछ सवाल के भनेदेखि भोजपुरी, मैथिली, नेपाली यिनी तीनवटा त धेरै बोल्ने भाषा हो नि नेपालका। यिनी भाषाहरूबाट, यिनी भाषिकाहरूबाट संस्कृत मूलका शब्द सबै निकालिदिने भने के बाँकी रहला? हजुर भाषा विज्ञ भएको नाताले मैले सोध्न चाहेँ। हजुरले यति राम्रो प्रश्न गर्नुभयो कि त्यो प्रश्नमै उत्तर पनि छ। वास्तवमा के बाँकी रहला भन्ने प्रश्न नै उत्तर हो। अर्थात् केही तत्तत भाषाका आफ्ना मौलिक क्रियापदहरू, त्यसका केही मौलिक अनुकरणात्मक शब्दहरू, अब त्यो वाक्य विन्यासका क्रममा जोडिन आउने त्यसका रूपायनगत पक्षहरूले त्यो भाषालाई अलिकति फरक खालको बनाएको हुन्छ। हामीलाई सुन्दाखेरि एउटा मातृभाषीले त्यो भाषा बोलिरहँदा निकै फरक भाषा बोले जस्तो लाग्दछ। तर अहिले हजुरले भने जस्तो जब संस्कृतका शब्दहरू पक्रेर हामीले छेकेर एकतिर राख्दैनौँ भने अनि त्यसपछि भाषा जीवन्त रूपमा उठ्न सक्छ कि सक्दैन त, प्राणवान भएर त्यसले सास फेर्न सक्छ कि सक्दैन त भन्ने कुरा आउँछ। हजुरले त भोजपुरी, मैथिली, अवधी यी जो भारपेली परिवारकै भाषाको कुरा गरिरहनु भएको छ। मलाई त कस्तो लाग्छ भने यो चाहिँ मङ्गोलियन परिवारका अरू भाषाहरू जुन हाम्रा भोट बर्नेली परिवारका भाषाहरू छन्
तीनै भाषाहरूमा पनि लिपि कुनैमा फरक होला। अब कुनैमा हामीले हेर्दाखेरि पढ्दाखेरि चाहिँ हामी त्यो लिपि वाचन गर्न नजान्दा तर त्यो लिपिका शब्दहरू जब उच्चारण भइसक्छ अनि हामी थाहा पाउँछौँ त्यहाँ पनि व्यापक रूपमा जस्तै एउटा शब्द मलाई सेयर गर्न मन लाग्यो होइन। नेवारीमा पोखरी अथवा तलाउलाई पुख भनिन्छ, पुख भन्छौँ हामी। अब सुन्दाखेरिमा चाहिँ पुख भनेपछि त के हो जस्तो लाग्छ, तर तपाईँले शब्दलाई कोट्याउँदै आउनुभयो भने पुष्करिणी, पोखरी र पुख भनेको छ भनेपछि त्यहाँ पनि उपस्थित एकदम छ। अब मलाई के हजुरको अहिले उल्लेख गर्नु मन लाग्यो नेवारी भाषाको सन्दर्भमा भने, अब नेवारी भाषामा मानौँ श्रीजङ्गा लिपिमा लेखिएला अथवा रञ्जना लिपिमा लेखिएला अथवा मानौँ उर्दूमा नेवारी शब्द लेखिएला, त्यो आफ्नो विषय भयो। तर शब्द त के हुन् भन्दा नेवारीमा पनि अत्यधिक प्रचलनमा आउने शब्दहरू हामी सामान्य व्यक्तिका नामबाटै जाउँ न, शाक्य छ, वज्राचार्य छ, श्रेष्ठ छ, ताम्रकार छ, शुभकार छ, मानन्दर छ, तुलाधर छ, व्यञ्जनकार छ। यी सारा शब्द के हुन् त? सिधै संस्कृतका हुन्। संस्कृतको मूल व्याकरणमा नगइकन यी शब्दहरूको न व्युत्पत्ति हुन्छ न यी शब्दको वास्तविक अर्थ लगाउन सकिन्छ। त्यसकारण मलाई त कस्तो लाग्छ भने संस्कृत शब्द त मूल हो, त्यही मूलबाट बग्दै आउने क्रममा यी सारा भाषाहरू बनेका छन् र त्यो मूल सुकाइदियो भने त अब जस्तो हाम्रो प्राणवायु छ नि, प्राणवायु हामीले चाहिँ अवरोध भयो भने त जीवन रहेन नि। त्यसै गरी नेपालका अहिले हजुरले भने जस्तै 123 भाषा अथवा त्योभन्दा बढी पनि 130 सम्मको नै आँकडा गरिराखिएको छ। त्यो यी सबै भाषाहरूमा हामीले राम्रोसँग ध्यान दिएर हेऱ्यौँ भने संस्कृतको यति व्यापक प्रभाव छ कि नेपालमा नहोस् पनि किन, यो त वास्तवमा संस्कृतको भूमि नै हो। यो वास्तवमा पौराणिक राष्ट्र भन्ने गरेको छु मैले, यो वैदिक राष्ट्र भन्ने गरेको छु, यसलाई मैले औपनिषद राष्ट्र पनि भन्ने गरेको छु, जहाँ हाम्रा वेदव्यास, पाणिनि, याज्ञवल्क्य जस्ता ऋषिहरूको चाहिँ यो ज्ञानको चाहिँ प्राङ्गण हो। यो चाहिँ आदियोगी भगवान् शिवको होइन, बुद्ध सभ्यता, शिव सभ्यता, जनक सभ्यताको त यो त प्राङ्गण हो। त्यसकारण यहाँ त यो भाषाको प्रभाव नरहिकन कुनै भाषा अगाडि बढाएको छ भने यो हामी परिकल्पनै गर्न सक्दैनौँ। यहाँ मात्रै किन, अब हामीले दक्षिण एसिया हेर्दै गयौँ भने दक्षिण एसियाका कुनै त्यस्तो भाषा छैन जसमा संस्कृतको कतै न कतै प्रभाव नहोस्। त्यति मात्र नभएर जस्तै उदाहरणको लागि मैले एउटा जस्तै थाईमा हेऱ्यो भने भाषालाई भाषा भनिन्छ। त्यस्तै थाइल्यान्डबाट अलि उता गयो इन्डोनेसिया पुग्दाखेरि त्यो भाषा हुन्छ, भाषा आखिर भाषा नै हो, त्यो भाषा नै हो। अब भाषा चाहिँ जो भाषाको महाप्राण वर्ण छ त्यो अल्पप्राणतिर झऱ्यो, पासा जस्तो भयो सुनियो, उतातिर भाषामा अलिकति चाहिँ त्यो श्वास सासको मात्रा अलिकति त्यो उच्चारणमा आयो, त्यो भाषा भने जस्तो हुन गयो। आखिर हुन त भाषा नै हो। अब थाई भाषामा पनि यति धेरै प्रभाव छ कि संस्कृतको, त्यहाँका चाहिँ व्यक्तिहरूको हजुरले नाम सुन्नुभयो, राष्ट्रपतिका, राजाका, त्यहाँका मन्त्रीका नामहरू हामी सुन्यौँ भने एयरपोर्टकै नाम स्वर्णभूमि एयरपोर्ट, स्वर्णभूमि एयरपोर्ट छ, भूमिबल अदुल्यदेज चाहिँ राजाको नाम होइन। अब यी सबै शब्दहरू त सिधै संस्कृतसँग सरोकार राख्दछन्। इन्डोनेसियामै पनि त्यो सुहार्तो यी शब्दहरू के होला भनेर मैले एकपल्ट खेलाएँ। अनि हाम्रो एकजना ज्ञानलाल श्रेष्ठ भन्ने सर हुनुहुन्थ्यो, नेपालको पहिलो एग्रिकल्चरमा पिएचडी गरे मान्छे, उहाँले संस्कृत विश्व भाषा हो भन्ने किताब लेख्नु भएको थियो। अनि उहाँले चाहिँ सुकार्नुको अर्थ तपाईँहरूलाई थाहा छ? सुकर्ण भने राम्रो कान छ जसको त्यो सुकार्नु हुन्छ। सुकर्ण अब विग्रह गर्ने भने सुष्ठु कर्णौ यस्य सुकर्णलाई अब उच्चारणमा उनीहरूले सुकार्नु भयो। त्यसै गरी त्यो कार्न जुन भइरहेछ त्यो त उनीहरूको भाषाको रूपायक प्रत्यय लाग्यो, शब्द त मूल संस्कृतकै हो। जस्ता चाहिँ सुहार्त भने के? सुष्ठु हृत यस्य स, हृत भने हृदय, असल हृदय भएको मान्छे सुहार्तो हुन्छ, राम्रो कान भएको मान्छे सुकार्णो हुन्छ। त्यसकारण यो इन्डोनेसियामा त अब
रामायणको कथाको महाभारतको कथाको यति व्यापक प्रभाव छ, मान्छेका नामहरू मिल्छन्। अब त्यहाँका चाहिँ भनौँ न अब धर्म संस्कृतिमै त्यसको चाहिँ व्यापक प्रभाव छ। तर शब्दको स्तरमा हामी आज भाषाको चर्चा गरिरहेछौँ, भाषाको स्तरमा पनि व्यापकै प्रभाव छ। अनि अर्को कुरा के भनेदेखि मलाई कस्तो लाग्छ भने निश्चय नै अब नेपालमा ठ्याक्कै यतिजनाको मातृभाषा संस्कृत छ भन्ने कुरा त मलाई थाहा छैन, अब कसैको होला पनि होइन। तर सामान्यतया संस्कृतको ज्ञान हुने चाहिँ धेरै छन्, यो कुरा चाहिँ भन्न चाहन्छु म चाहिँ होइन। उदाहरणको लागि हजुरहरू जस्तो विश्वविद्यालयको प्राध्यापक पनि संस्कृतको ज्ञान भएकै भन्नु पर्यो। र तल्लो लेभलमा हेर्दाखेरिमा जसले बिहान बेलुका गायत्री जप्छ नि अरू केही जान्दैन होइन, गायत्री मात्रै जस्तो त्यसलाई नै संस्कृतको ज्ञान भयो भन्नु पऱ्यो नि त। अथवा जसले ओम नमो नारायणै नै भनिराखेको छ भने पनि त्यो संस्कृत ओम नारायणाय भनिराखेको छ। जसले चाहिँ बुद्धम शरणम गच्छामि भनिराखेको छ त्यसले पनि संस्कृत पढिराखेको छ भनेपछि संस्कृत त अछुतो त कहीँ पनि छैन, जताततै संस्कृतले छोएको छ। तर वर्तमान परिवेशमा संस्कृतलाई माया गर्ने व्यक्तिहरू बढ्दा छन्, मलाई त्यस्तो लाग्छ कि। त्यही पनि संस्कृतप्रति केही व्यक्तिहरूमा वितृष्णाको भाव पनि छ र कहिलेकाहीँ ठिकै हो पनि जस्तो लाग्छ मलाई। किनभने कसैलाई जबरजस्ती चाहिँ गरिनु हुँदैन है, जबरजस्ती चाहिँ गरिनु हुँदैन। त्यो चाहे मलाई नेपाली भाषा पढ्न मन लाग्दैन नि, अब मेरो लागि त्यो एसेट हुनसक्छ। एउटा यो पक्ष छ। दोस्रो पक्ष के हो भनेदेखि हजुरले भने जस्तै नेपाल भनेको त संस्कृत भूमि हो, संस्कृत शब्द अर्थ पनि त संस्कार नै हो नि त। एकदम संस्कृत भनेको परिमार्जित भनेको त हो नि, रिफाइन्ड हो भनेपछि त यत्तिकै बस्ने कि रिफाइन्ड हुने भन्ने त्यो दृष्टिकोण, दार्शनिक दृष्टिकोण जुन छ, यदि कोही चाहिँ संस्कृत हुन चाहँदैन भनेदेखि त्यो यथास्थितिवादी हो भन्न मिल्छ मिल्दैन? एकदमै यथास्थितिवादी हो एउटा कुरा। अर्को कुरा चाहिँ जब मानव हो, मान्छेको स्वाभाविक प्रवृत्ति के हुन्छ भने म आज जस्तो छु त्योभन्दा अलिकति भोलि राम्रो हुँ, त्योभन्दा पर्सि राम्रो हुँ, यसरी यथोत्तर उत्तरोत्तर म राम्रो हुँदै जाउँ, मेरो हरेक किसिमको स्थिति राम्रो होस् भन्ने हरेकको चाहना हुन्छ। अहिले हजुरले उठाउनु भयो नि, अहिले मान्छेले पहिलाभन्दा बढी संस्कृतको भाषाको बारेमा मान्छे सकारात्मक हुँदै आए जस्तो मलाई लाग्यो। संस्कृत पढ्न खोज्नेहरूको चाहिँ सङ्ख्या बढ्दै आयो। हजुरले जुन भन्नुभयो त्यो कारण के हो त भन्दा अहिले सञ्चारको चाहिँ विश्वमा एक खालको सूचना र सञ्चारको चाहिँ यस्तो सञ्जाल हामीसँग अहिले छ। सूचना सञ्जालको एक खालको भनौँ यो विस्फोट हो, विज्ञानको चाहिँ बिल्कुल विस्फोट हो। त्यसले गर्दाखेरि यत्र विश्वम भगत्यका निर्णम भनेर हाम्रा जुन वेदका ऋचाले जे भने अर्थ पनि बताइदिनु, जहाँ यो विश्व नै एउटा गुण हुन्छ, चराको गुण जस्तो हुन्छ। अब किनभने जम्मै विश्वमा जे छ हाम्रो हातमा, त्यो ग्लोबल वर्ल्ड भन्छन् नि अहिले, ग्लोबल भिलेज। अब हामीले विश्वमा जहाँ के छ भनेर खोज्नु पर्यो, हाम्रै हातमा अगाडि छ अहिले। भनेपछि त त्यो एउटा गुण भन्दा पनि अझ सानो ठाउँभित्र विश्व अटाइसकेको अवस्था छ। त्यस कारण यो जम्मै सूचना सञ्जालले के गर्यो त मान्छेलाई यथार्थ ज्ञान दियो। त्यस कारणले मान्छे बढी सकारात्मक हुँदै आए। हिजो त्यो कुरा जम्मै उनीहरूलाई भन्ने न शिक्षाको त्यहाँ पुगेका थिए, न त्यो सूचना सञ्जाल उनीहरूसँग उनको हातमा थियो। एकदम डाक्टर साहबले एकदमै कस्तो गजबको कुरा उठाउनु भयो, मलाई यसले छोयो, दर्शकवृन्दहरूलाई पनि छुन्छ नै। उदाहरणको लागि म एक दुईवटा चिज भन्न चाहन्छु। सबैभन्दा पुरानो लिखित साहित्य के भनेर भन्दा वेद भन्छ त। ठिकै छ, हामी त्यसलाई अपौरुषै मान्छौँ, तर सबैले मान्छ भन्ने जरुरी छैन होइन। जसले मान्नु हुँदैन उहाँलाई नि उहाँहरूको आफ्नो विचार हो भनेपछि अब गुगलमा खोज्यो सबभन्दा पुरानो लिखित साहित्य के भन्दा वेद आउँछ। सबैभन्दा पुरानो चाहिँ लिखित व्याकरण के को छ भनेर आउँदाखेरिमा पाणिनीय व्याकरण आउँछ। सबभन्दा पुरानो चिकित्सा शास्त्र के लिखित भनेर आउँदाखेरि चरक सुश्रुतको कुरा आउँछ। अनि सबैभन्दा पुरानो चाहिँ बाल साहित्य के भनेर भन्दाखेरि विष्णुगुप्तको कुरा आउँछ, पञ्चतन्त्र कुरा। भनेपछि त अब गुगलले खोजेर दिएपछि अब
संस्कृतलाई चाहिँ आकर्षित नभएर भयो त। अनि त्यसमाथि हामीले आग्रह केवल हामीले मात्रै आग्रह राख्न खोजेको, हाम्रै कुरा मात्रै हामीले लाद्न खोजेको, फेरि हामीले लाद्न खोजेको चाहिँ नराम्रो कुरा लाद्न खोजेको, यो त केही किमार्थ होइन नि। अब के छ भने कौडीमा पनि मिल्किन्छ भिल्लका देशमा मणि भनेर लेखनाथले किन भन्नुभयो भन्दा जब मान्छेले थाहा पाउँदैन नि, थाहा नपाउन्जेल त के हुन्छ भने मणि पनि भिल्लका देशमा कौडीको भावमा मिल्किन्छ। तर उसले जब मणि हो भन्ने उसले थाहा पाउँछ नि, त्यसरी त लडाइँ गरेर झगडा गरेर युद्ध गरेर खोसेर आफ्नो चाहिँ बनाउनु प्रयत्न गर्दछ। अब हिजो जसलाई थाहा थिएन यो संस्कृतको ज्ञान, संस्कृतको चाहिँ संस्कृत भाषा, संस्कृतमा रहेका नित चिजहरू जुन छन् नि, त्यो एक प्रकारको भिल्लको देशमा भएको मणिको अवस्थामा थियो भने, तर आज मान्छेले होइन यो त रत्न रहेछ, यो भित्र त ज्ञानको सागर रहेछ, यो भित्र त मानवका शाश्वत मूल्य र मान्यताका चिजहरू रहेछन्, यो बिना त मान्छे पूर्ण हुँदो रहेनछ। जीवनमा मान्छेले बाटो नै पाउँदो रहेछ यी मूल्य र मान्यताहरू भित्र ऊ जान पाएन भने, र यो भित्र गइसकेपछि फेरि मान्छेले पूर्णताको बोध गर्दो रहेछ भनेपछि यो अनमोल खजाना हामीले किन, यसबाट हामी किन ठगिने भन्नेमा चेतना गयो। अब यो जात ऊ जातको कुरा रहेन, जुनसुकै जात र परम्पराका मान्छे हुन् उनीहरू ठगिन र वञ्चित हुन त चाहन्न नि। हिरा त सबैलाई हिरै चाहियो, मोती सबैलाई चाहिएकै। कसैले मनी भन्ला, कसैले पैसो भन्ला, कसैले रुपियाँ भन्ला, आखिर हो त एउटै चिज। त्यसकारण अहिले चाहिँ संस्कृत भाषाप्रति र संस्कृतमा रहेको, संस्कृत भाषामा निबद्ध रहेको जुन ज्ञान राशि छ त्यसमा मान्छेको स्वाभाविक आकर्षण छ। यो कुनै अहिले मान्छे जबरजस्ती गरेर मान्नेवाला पनि छ, यो त्यो युगै होइन। न राजनीतिलाई मान्छन्, न धर्मलाई मान्छन्, न संस्कारलाई मान्छन्, न कुनै भाषालाई मान्छन्। त्यो त स्वतः उनीहरूले बुझेको हुनाले यो हाम्रो लागि उपयोगी रहेछ भन्ने भयो हुनाले मान्छे आकर्षित भयो। यो हामीलाई कसैले कृपा गरिदिएर पनि फेरि होइन। म संस्कृत एउटाको विद्यार्थी भएका नाताले यो पनि भन्न चाहन्छु कि आजभोलि गुरुहरूलाई चाहिँ दुनियाँले माया गरिदिन सुरु गरेछ, यो होइन। मान्छेले आफूलाई माया गर्छन्, आफूलाई माया गर्दाखेरि के चिजमा आफू लाग्यो भने वास्तविक रूपमा आफूलाई माया गरिँदो रहेछ त भन्ने कुरा मान्छेले बोध गर्यो। त्यसकारण मान्छेको चाहिँ आकर्षण छ। र अझ अहिले मैले एउटा हजुरलाई सूचना दिनुपर्छ, वाल्मिकी विद्यापीठमा म पढाउने भए हुनाले अहिले प्राकशास्त्री कोर्समा भर्ना हुन आउनेहरू पूर्व सचिवहरू, सहसचिवहरू, उपसचिवहरू, डक्टरहरू, इन्जिनियरहरूको सङ्ख्या बहुल छ। अब एकपटक चाहिँ भाषा प्रशिक्षण खोल्दा 300-500 भन्दा बढी मान्छेले चाहिँ एप्लाई गर्नुहुन्छ। नियमित क्लास लिन आउने मान्छेकै सङ्ख्या झन्डै 300 भन्दा माथि छ। यो स्थिति छ। त्यसकारण संस्कृतप्रति अब चाहिँ कुनै जातका नाममा, धर्मका नाममा, परम्पराका नाममा ठगिने योजना चाहिँ जनताले बनाएको छैन। म यसमा चाहिँ अलिकति जोड्न चाहेँ मैले। जस्तै अब अघि मैले कुराको उठान गरेका थिएँ, नेपालमा जनगणना हुँदैछ र त्यसमा भाषिक गणना पनि हुन्छ होइन। अब निश्चय हामीलाई थाहा छ नेपाली भाषा त पहिले नै आउँछ, त्यसपछि आउने भनेको भाषा भनेको मैथिली हो, त्यो हामीलाई पहिले नै थाहा छ। त्यसपछि भोजपुरी आउला र नेपालमा करिब 100वटा भाषा 131वटा भाषाको कुरा आइरहेको छ अहिलेलाई, र जातिहरू पनि लगभग त्यत्तिकै कुरा आइरहेको छ। तीमध्येमा चाहिँ कतिपय भाषाहरू 10-12वटा भाषा यस्ता छन् जसका वक्ताहरू केवल 100-150 मात्रै हुनुहुन्छ। र मेरो चिन्ताको विषय के हो भनेदेखि हामी संस्कृतको कुरा गर्छौँ, संस्कृत संरक्षण हुनुपर्छ, तर अरू भाषाको संरक्षण गर्ने कुरा गर्दाखेरिमा तिनी भाषाको पनि यिन राष्ट्रिय भाषा हुन् के तिनीहरू। जति संस्कृत नेपाली महत्त्वपूर्ण छ तिनी यी भाषाहरूभन्दा एक रत्ती पनि कम महत्त्वपूर्ण तिनी भाषाहरू छैन। तिनीहरू पनि त्यत्तिकै संरक्षित हुनुपर्छ। तर दुर्भाग्यवश हामीले के देख्छौँ भनेदेखि राज्यले चाहिँ अथवा अभियन्ताहरूले त्यो सीमान्तकृत भाषाहरूको संरक्षणतिर त्यति ध्यान नगर्ने, नेपाली अथवा संस्कृतको विरोध गर्न चाहिँ बढी ध्यान दिने। त्यो यो एउटा हजुरले ज्यादै गहन कुरा गर्नुभयो। मलाई कस्तो लाग्छ भने यहाँ जति धेरै भाषा अहिले 100 हामीले 23को नि कुरा गऱ्यौँ, 131को नि, भोलि 150 पुग्ला मानौँ, अझै हामी भाषाको अनुसन्धान गर्दै जाँदा त्यो रहेछ नि। जति धेरै भयो म चाहिँ उति बढी खुसी हुन्छु। बिल्कुल। र त्यति मात्र होइन, म जति भाषा बढी बोल्न सक्छु उति गौरवान्वित हुन्छु। अहिले त मनोविज्ञानले के भन्छ भने एउटा, दुईटा, तीनटा, चारवटा भाषा जति बोल्छ त्यसको चाहिँ जुन लोअर लब हो त्यो चाहिँ त्यति नै एक्टिभ हुन्छ भनेर भन्छ क्या। र यो एउटा कुरा चाहिँ के सत्य हो भने
अब संस्कृतमा जस्तो विपुल ज्ञान राशि, विपुल सम्पदा, विपुल वाङ्मय, विपुल शब्दकोश अब यो सबै भाषामा छैन। तर त्यो हुँदैमा कुनै भाषा के अरे तिरस्कृत हुन योग्य होइन, बिल्कुल होइन। किनभने एउटा कुबेर समाजको एउटा कुबेर व्यक्ति जो हुन्छ, बडा धनी सम्पन्न व्यक्ति, कुबेर व्यक्तिको र एउटा गरिबको बराबर सम्मान हुन्छ र अझ सहानुभूति गरिबले बढी पाउँछ। त्यसकारण जसरी समाजमा हरेक व्यक्तिको बराबर प्रतिष्ठा हुनु जरुरी छ, त्यसै गरी भाषाका सवालमा हरेक भाषाको प्रतिष्ठा हुनु जरुरी छ। तर यति एउटा चाहिँ अहिले हजुरले उठाएको कुरा चाहिँ के भने यी तथ्य र सही कुरा त यही नै हो। यो हुँदै पनि यो वास्तविकताको बावजुद हामी कहाँ चाहिँ के चलन छ भन्दाखेरि संस्कृतको विरोध गरियो भने अब हामी चाहिँ कुनै विशेष जाति जनजातिको चाहिँ नजिक भइयो, अथवा हामी चाहिँ वास्तविक अहिलेको चाहिँ प्रगतिशील भइयो, हामी चाहिँ दलित उत्पीडितको चाहिँ आवाजलाई मुखरित गर्ने व्यक्ति भइयो भन्ने खालको एक प्रकारको भ्रम छ। तर मैले अघि नै हजुरलाई निवेदन गरिसकेँ, म गोर्खापत्रमा अहिले संस्कृतको एउटा पृष्ठमा सहसंयोजकको रूपमा काम गर्छु। त्यहाँ हामी अहिले 38 भाषाका विषयवस्तुहरू त्यहाँ प्रकाशित हुन्छन्, त्यसको पालो आउँछ, रुटिनमा हामी छौँ। त्यहाँ धेरै साथीहरूको मैले नाम हेरेँ, सबैको संस्कृतमै छ। अब एकजना पार्वती चौधरी हुनु रहेछ थारू भाषाबाट, लेख्दा पार्वती चौधरी लेख्नु भएछ। अनि अब उहाँलाई के समस्या पर्यो भने त्यो मैले लेखेको ठिक छ कि छैन भन्ने समस्या पर्यो। थारू भाषाको शब्दकोश हेरेर शब्दकोश बनिसकेको छैन। शुद्ध मेरो पार्वती लेखौँ संस्कृत हुन्छ कि भन्ने डर यस्तो खालको बनाइया छ नि त वातावरण त्यस्तो बनाइया। अनि मैले एक दिन भने तपाईँहरू सबैलाई संस्कृत भाषाले सहयोग गर्नेवाला छ, तपाईँहरूलाई बिगार्नेवाला छैन। तपाईँहरूलाई कमजोर र दुर्बल कहिल्यै हुन दिँदैन, संस्कृत भाषाको त विशेषतै हो। अब अघि हामीले कुरा गऱ्यौँ नि, अब एकजना मन्त्री हुनुहुन्थ्यो परशुराम चौधरी, हजुरलाई पञ्चायतकालको उहाँको नाम थाहा छ नि। परशुराम शब्द त संस्कृतकै हो, चौधरी ठिक छ थरमा आयो। अब परशुरामको अर्थ हामीले चाहिँ व्युत्पत्तिसहित प्रस्तुत गर्नु पर्यो भने त संस्कृतमा नगई त सम्भव छैन। ठिक छ उहाँ थारू जातिबाट हुनुभयो, तर उहाँहरूका जसरी नामहरू राखिया छन्, जसरी संस्थाका नामहरू राखिया छन्, जसरी उहाँहरूको संस्कृतिभित्रका शब्दहरू यस प्रकृतिका शब्दहरू छन् नि, त्यसको चाहिँ अन्तिम टुङ्गोमा पुग्न त संस्कृतले नै सहायता गर्छ। संस्कृतले सहायता गर्नु भनेको शोषण गर्नु होइन नि, अर्थ स्फोरण गरिदिनु, कुनै भाषाको अर्थ अझ स्पष्ट पारिदिनु, उहाँलाई ह्रस्व दीर्घ यो हो भनेर भनिदिनु। तपाईँले नलेख्दा यस्तो गलत अर्थ लाग्छ, नलेख्दा यस्तो ठिक अर्थ लाग्छ भनेर भनिदिनु त संस्कृत भाषाको कोही अपराध होइन। त्यस कारण सबैलाई सहायता गर्न सक्छ संस्कृतले भने संस्कृतमा के अरे अबको जनगणनामा संस्कृतलाई चाहिँ प्राथमिकता देलान् कि भन्ठान्नु गर्नु, यो सबै एक खालको म ठान्छु अन्धविश्वास हो। नसोचिकन गरिएको चाहिँ एक खालको चाहिँ पूर्वाग्रहले कसैलाई पनि फाइदा गर्दैन त, त्यो खालको कुरा हो। अबको जनगणनामा जस्तो संस्कृतको अहिले हजुरले कुरा गर्नु, भाषा भनेको भाषा र विद्याको प्रचार चाहिँ 4 किसिमले हुन्छ भन्ने हाम्रो सिद्धान्त छ क्या। श्री हर्षले अधीति बोधाचरण प्रचारणै दशा चतस्र प्रणयन उपाधिवी भनेको छ। 4 किसिमले विद्याको या भाषाको प्रचार हुन्छ। कसरी? अधीति, पहिला अध्ययन गर्नु पर्यो, दोस्रोमा बोध हुनु पर्यो, ज्ञान हुनु पर्यो, अनि त्यसपछि के हुनु पर्यो भन्दाखेरि त्यसलाई आचरणमा उतार्नु पर्यो। आचरणमा उतार्दा यो त ठिक रहेछ भन्ने लाग्यो भने के गर्नु पर्यो? प्रचार अनिवार्य रूपमा गर्नु पर्यो। आहा कति राम्रो है। अब हजुरले भनेको यहाँ धेरै यस्ता हामी जाति जनजातिहरू छौँ जसले खाना खाने बेलामा केही मन्त्र भन्ने गरेका छौँ, जप गर्दा केही मन्त्र भन्ने गरेका छौँ, स्वस्थानी पढ्दा केही श्लोकहरू कण्ठ पहिल्यै गरिसकेका छौँ। हामी नेपालीहरूको ठुलो हिस्साले के गरिसकेका छ भने संस्कृत भाषाको वाक्यको रूपमा क्लासमा बसेर व्याकरण त पढाएको छैन। मैले अक्षरै नचिन्दै 100 श्लोकहरू मलाई चाहिँ मेरो पिताजीले भनेकोबाट आइसकेका थियो र हामी एउटा ऋषि जीवन यापन गरिसकेका छौँ। हामीले यही बुझ्न गाह्रो पर्यो यहाँ, किन हामी जब प्राणायाम स्वाहा, अपानाय स्वाहा, व्यानाय स्वाहा, उदानाय स्वाहा भनेर हामीले औषानी हालेर खाना खायौँ नि, यो त हाम्रो पञ्चवायु शोधन भएन भने मान्छे
अस्वस्थ हुन्छ भन्ने कुरो त प्रष्ट छ। सिधै आयुर्वेदको कुरा यहाँ आएर जोडिन्छ र मान्छेको स्वास्थ्यसँग कुरा जोडिन्छ। अरू हामी त्यो मन्त्रमा जुन के अरे भनिएका गहिरा अर्थहरू छन् त्यहाँ गयौँ भने हामी सिधै ऋषि जीवन त्यहाँ हामीले आचरणमा उतारेछ। अब भाषाको स्तरमा हामीले किन बोलेनौँ भन्ने जहाँसम्म सवाल छ, धेरै पुरोहितहरूले, धेरै गुरुहरूले, धेरै यजमानहरूले संस्कृतका यति धेरै शब्द खेलाइसक्नु भएको छ कि आचरणमा एक प्रकारले संस्कृत उत्रिएको छ। अब भाषाको स्तरमा चाहिँ जहाँसम्म वाक्यावली, वाक्य विन्यास मातृभाषाकै रूपमा हामीले किन बोलेनौँ भन्ने जुन प्रसङ्ग छ त्यो चाहिँ त सबै भाषामा अरूमा पनि त्यस्तो हुँदैन। जस्तो म नेवार साथीहरूसँग पनि हुर्केको छु, म तराईको मा पढेका विद्यार्थी भए हुनाले मेरो चौधरी साथीहरू थुप्रै छन्। मेरो नियमित 3 वर्ष मसँग एकजना श्रेष्ठ, चन्द्रबहादुर श्रेष्ठ भन्ने साथी बसे। उनलाई नेवारी आउँदैन, तर उनी नेवार भए हुनाले उनले मातृभाषा कुन हो भन्दा आफ्नो मातृभाषा त नेवारी हो भनेर स्पष्ट भन्छन्। त हो त्यही स्थिति अहिले हाम्रो चाहिँ के छ भन्दा यो हामीले संस्कृतमा आचरणमा चाहिँ उतारिराखेको, भाषा नबोलिरहेको जुन स्थिति छ नि त्यो छ। अब यो जनगणनामा चाहिँ निसङ्कोच के गर्न सकिने स्थिति छ भने अहिले त हाम्रो के छ भने संस्कृतको विद्वानले नै पनि विश्वविद्यालयमा पढाइरहेको धारा प्रवाह संस्कृतमा बोल्न सक्ने मान्छेले सहित के भन्न सकेका छैन, मेरो मातृभाषा संस्कृत भनेको छैन, नभनेको अवस्था छ। यो पनि ठुलो सङ्कोच हो। त्यसकारण अबको जनगणनामा चाहिँ जति पनि गुरुकुलहरू छन्, गुरुकुलमा पढाउने विद्यार्थी, पढ्ने विद्यार्थीहरू छन्, पढाउने गुरुहरू हुनुहुन्छ, त्यसरी संस्कृत माविमा, विश्वविद्यालयमा, विद्यापीठहरूमा, त्यसै गरी विभिन्न मठहरूमा, विभिन्न चाहिँ आश्रमहरूमा जति पनि गुरुहरू हुनुहुन्छ र विद्यार्थीहरू हुनुहुन्छ उहाँहरूले निसङ्कोच रूपमा अब मैले यसमा अलिकति थपौँ। नेपालमा मूलतः हामीले हेऱ्यौँ भने भाषिक रूपलाई फरक तरिकाले हेर्दाखेरिमा भाषाभाषीहरूलाई अलग राखेर हेर्ने हो भने, धार्मिक रूपमा हेर्ने हो भने पनि नेपालमा सनातन धर्मावलम्बी जसलाई हामी हिन्दू भन्छौँ, त्यसपछि बौद्धहरू हुनुहुन्छ, त्यसपछि जैनहरू हुनुहुन्छ, किराँतहरू हुनुहुन्छ र त्यसपछि बोनहरू, यिनी 4-5वटा। त्यसपछि इसाईहरू त अब यिनी इसाई र मुस्लिमहरू नेपालका नागरिक हुनुहुन्छ, तर उहाँको मौलिक सम्बन्ध चाहिँ जीवनको सम्बन्ध त होला, धर्मको सम्बन्ध मौलिक छैन, होइन। म के भन्छु भने सरले भन्नुभयो विश्वविद्यालयमा संस्कृतसँग सरोकार राख्नेहरूले निसङ्कोच संस्कृत लेखाउनुपर्छ भनेर जुन सरले भन्नुभयो, मलाई त्यसलाई अझै बढी थप्न मन लाग्यो कि यदि बौद्ध संस्कृतिबाट, बौद्ध धर्मबाट संस्कृत हटाइदिने भने बौद्ध रहन्छ? जैन संस्कृतिबाट संस्कृतको साहित्यलाई पलायन गरिदियो भने जैन धर्म संस्कृति रहन्छ? मलाई के लाग्छ भने नेपालका सबैले, हिमाल तराई पहाड सबैले जसले संस्कृत वाङ्मयको पृष्ठभूमिलाई उपयोग गर्नुहुन्छ नि, उहाँले निसङ्कोच संस्कृत लेखिदिए केही फरक पर्दैन, मेरो कुरा त्यो हो। तर वास्तविकता त भाषा त मातृभाषा त होइन। यदि यो मैले भन्न खोजेँ के भने संस्कृत भाषाको सवालमा अलिकति हामी उदार हुन पनि जरुरी छ। मैले अघि भनेको थिएँ गायत्री जप्न जान्ने पनि संस्कृत जान्ने नै हुन्, र संस्कृतको सवाल मलाई जसरी मैले संस्कृत बुझ्छु त्यो संस्कृत के हो भने संस्कृत भाषा मात्रै होइन, यो संस्कृति र सभ्यता पनि हो के। मैले जसरी संस्कृतलाई बुझेको छु त्यो संस्कृति र सभ्यता हो। संस्कृति र सभ्यताको रूपमा संस्कृत हामीसँग छ, भाषाको रूपमा नहोला। त्यही मैले अघि नै हजुरसँग भने नि, जुन आचरणमा उत्रिसकेको जुन अवस्था छ नि त्यसलाई भाषाले व्यक्त गरिएन होला, वाक्य विन्यासको तहमा गइएन होला, तर हामीले आचरणमा उतारिरहेको। र मलाई अचम्म कस्तो लाग्छ भनेदेखि जब हुन त यो हामीहरूको कमी पनि होला, हामी बढी पूर्वाग्रही पनि भयौँ कि आफू संस्कृत नपढ्ने, अरू आफ्ना छोराछोरीलाई पनि नपढाउने, तर संस्कृत हुनुपर्छ भनेर झन्डा उठाउने, त्यस्तो भएर पनि यो दुर्बलता उत्पन्न भएको हुनसक्छ। र संस्कृतलाई माया गर्छु भन्ने मान्छेले संस्कृत पढाउनै पर्छ भन्ने पनि जरुरी छैन, त्यो कुरा पनि म मान्दिनँ। जानेको धेरै राम्रो, धेरै राम्रो। मूलभूत कुरा के भने जब हामी संस्कृतसँग हामीले पूर्वाग्रह राख्नु हुँदैन, पहिलो कुरा त, किनभने भाषा हो, यो भाषा मात्रै होइन, यो संस्कृति हो। जसको संस्कृति र सभ्यता छ उसले भाषालाई माया गर्छ नि त। अघि हजुरले कस्तो मिठो उदाहरण दिनुभयो,
म धेरै नेवार मित्रहरूलाई चिन्छु, उहाँले नेवार हुनुहुन्छ, उहाँको मातृभाषा नेपाल हो भनेर लेख्नुहुन्छ, उहाँले नेवारी हो भनेर लेख्नुहुन्छ, तर उहाँलाई आउँदैन। काठमाडौँ उपत्यका बाहिर रहनु भएका पहाडतिरका जो नेवारहरू हुनुहुन्छ उहाँहरूलाई नेवारी आउँदैन। त्यति मात्रै होइन, किनभने हाम्रो देश त पश्चिम ताप्लेजुङदेखि लिएर पश्चिम महाकालीसम्म मिश्रित छ के, मिश्रित छ। उहाँको यदि कुनै समय चाहिँ भट्टहरू यहाँ काठमाडौँ आउनुभएको छ भने उहाँको डोटेली भाषा आउँदैन उहाँहरूलाई। यदि कुनै चाहिँ पूर्वेली राई लिम्बूहरू यहाँ आउनुभएको छ काठमाडौँ उपत्यका अथवा मेरो गृह जिल्ला पर्वत, उहाँ थाहै 3-4 पुस्तादेखि बढ्नुभएको छ, उहाँलाई राई लिम्बू आउँदैन। तर मातृभाषाको रूपमा उहाँलाई त सम्मान गर्नुपर्छ, उहाँको अधिकारको कुरा हो। भनेपछि मैले यही चिजलाई जोडेँ कि संस्कृत पूर्वदेखि पश्चिमसम्म संस्कृत सभ्यताको रूपमा त छ हामीसँग, हामीलाई संस्कृत भाषा आउँदैन। यदि संस्कृति र सभ्यता हाम्रो बौद्धिस्टको पनि संस्कृति र सभ्यता संस्कृत हो, जैनीहरूको पनि संस्कृति र सभ्यता संस्कृति हो, संस्कृत हो, यदि किराँतहरूको पनि संस्कृत र संस्कृति संस्कृत हो भनेदेखि परिवारका एकजना सदस्यले संस्कृत भाषा मेरो हो, मातृभाषा हो भनेर लेख्नु कुनै गल्ती हुन्छ त? बिल्कुलै हुँदैन। किनभने जस्तो म 1-2टा हजुरलाई यताबाट उदाहरण दिन्छु। अब हाम्रो बाल्मिकी विद्यापीठमा पढाउने तन्त्रको एकदमै ठुलो विद्वान नेपालको विद्यानाथ भट्टगुरुलाई हजुर राम्रोसँग चिन्नुहुन्छ। अब उहाँले यहाँका नेवारहरूकै बराबर फरर नेवारी बोल्नुहुन्छ। अब उहाँ संस्कृत पनि बोल्नुहुन्छ, उहाँ धेरै भाषा बोल्नुहुन्छ। अब सानै उमेरदेखि उहाँ काठमाडौँ उपत्यकाभित्र बस्नुभयो, उहाँले मेरो मातृभाषा नेवारी लेख्नु भन्नुभयो भने त्यसमा आश्चर्य मान्नुपर्ने कुनै कुरो छ र छैन नि? किन लेख्न पाइहालिन्छ? मचन्द्र पोखरेल भन्ने अर्को एकजना गुरुले नेवारीमा महाकाव्य लेख्नु भएको छ। अब एउटा संस्कृत विद्वानलाई नेवारीमा लेख्नको के जरुरी थियो त्यसरी सोच्ने हो भने? तर त्यो होइन नि, उहाँलाई नेवारी भाषाप्रति पनि उत्तिकै मोह छ। म तराईमा बस्यो भने म के ठान्छु भने पश्चिमको थारू भाषा र पूर्वको भोजपुरी भाषा, मैले बालककालमा भोजपुरी भाषा सिकेको, मैले गाई चराउने साथीहरू सँगसँगै हिँड्दै भोजपुरी सिकेँ। अब त्यो भोजपुरी अहिले मैले कहीँ पनि सुन्दा मलाई यति प्रिय लाग्छ कि अब मैले उल्लेख गर्नुपर्दा मेरो मातृभाषा त अब मैले आफ्नो भन्ने नै भएँ, तर मैले महत्त्वका साथ प्रस्तुत गर्नुपर्दा त मलाई भोजपुरी सिकेको। कसैलेमा उदाहरणलाई यसरी भनौँ न, कसैले यदि तपाईँलाई चाहिँ तपाईँको 5वटा प्राथमिकताका भाषा लेख्नुहोस् भनेर लेखेर, मैले त भोजपुरी, थारू, मैथिली त सरसर्ती म लेख्नै भएँ। त्यसकारण संस्कृतलाई पनि यसै गरी एउटा के भने मित्रवत भावले एउटा चाहिँ ममताका साथ भनौँ न मेरो हो भन्ने भावले के अरे ग्रहण गर्नुपर्छ भन्ने म ठान्दछु एकदम। अब म अघि हामी जनगणनाकै कुरामा केन्द्रित हुनु लाग्छ र निश्चय नै भाषिक रूपमा संस्कृत भाषा सबै प्राचीन हो र नेपालको, भारतको, इभेन पाकिस्तानको, बङ्गलादेशको चाहिँ संस्कृति र कल्चर, संस्कृति र सभ्यता चाहिँ संस्कृत हो। इभेन उहाँहरू मुसलमान हुनुहुन्छ, म पाकिस्तानका धेरै परिवारहरूलाई चिन्छु, उहाँ पनि मुसलमान भए तापनि वैदिक धर्म संस्कृतिका धेरै चिजहरू चाहिँ परिवर्तित भएर उहाँको जीवन प्रणालीमा रमेका देख्छु मैले। र अब यो धार्मिक रूपमा कुरा अहिले हामी उठाउन जरुरी छैन। धर्ममा त अब चाहिँ संस्कृतका विद्यालयहरू कयौँ छन्, त्यहाँबाट चाहिँ यहाँ चाहिँ डिग्री गर्न, आचार्य गर्न आएका विद्यार्थीलाई म स्वयंले वाल्मिकीमा पढाएको छु। अब हजुरले एउटा मलाई विचित्र के लाग्यो भने राजा पाक्से यहाँ हाम्रो सार्क सम्मेलनमा आउँदा जुन उहाँले श्रीलङ्काको राष्ट्रपति त्यो त्यहाँको भाषामा बोल्नुभयो नि, मैले हेर्दै गएको त म त चकित खाएँ। त्यति धेरै संस्कृत मिलेको भाषा त मैले हाम्रो दक्षिण एसियामा अरूलाई मानिनँ। हो, किनभने त्यहाँ द्वितीय विभक्ति पनि आएको छ, तृतीय विभक्ति पनि आएको छ, पञ्चमी पनि आएको छ। त्यो वाक्य विन्यासभित्रै त्यसरी आउँछ। लोकान भन्छन् उनीहरूले, त्यो शब्द लोकहरूलाई भन्नु पर्यो, संस्कृतमा पनि लोकान नै हुन्छ, त्यहाँ पनि लोकान आइरहेछ। त्यहाँ पनि जनेना भन्यो भने मान्छेद्वारा भनिएको हो र यहाँ संस्कृतमा पनि त्यही हो। त्यसरी विभक्तिसहित वाक्य विन्यासको स्तरमा व्यापक अलि त्यहाँको चाहिँ त्यो मौलिकता मिसिनाले त्यो त्यहाँको सिङ्गाली भाषा भनौँ न, त्यो त्यहाँ चाहिँ श्रीलङ्काको भाषा
अर्को भाषा जस्तो भएको छ, नभए संस्कृतको त्यति धेरै प्रभाव मैले अरू भाषामा हाम्रै नेपालीमा सहित अनुभव गरेको छैन। त्यत्रो व्यापक प्रभाव छ भनेपछि अब मलाई मेरो ख्यालमा यिनी हामीहरूको जुन बहस हो, जस्तै अघि तपाईँ सुरुमै डाक्टर साहबले एउटा कुरा के भन्नुभएको थियो भनेदेखि नेपाली भाषाको जसरी हामी स्वामित्व लिन्छौँ, अन्य भाषाहरूको 131वटा भाषा छन् भने तिनी सबैको स्वामित्व हामीले लिनुपर्छ, तिनी हाम्रा भाषा हुन्। त्यसमा पनि यिनी भाषाहरूको तुलनामा संस्कृत भाषा ज्यादै पुरानो हो होइन। नयाँ बच्चा जन्म्यो भने आमा बाउलाई हजुरबालाई डोकामा बोकेर लगेर त्रिशुलीमा त फाल्ने त होइन होइन। उनीहरूको पनि महत्त्व छ, उनीहरू नभइदिए हामी कहाँबाट त्यो नयाँ बच्चो कहाँबाट आयो त, नयाँ बच्चो कहाँबाट आयो त भनेपछि संस्कृत भाषाको त्यस अर्थमा पनि गौरव स्थापित हुनुपर्छ। साँच्चै नै भन्ने हो भनेदेखि डोकामा लगेर त कसैले फाल्दैन भनेपछि हामी त आखिर नै अफस्प्रिङ त त्यसैबाट हुन्छौँ। अहिले चाहिँ संस्कृत भाषाको संस्कृत जुन इतिहास छ, सभ्यता छ, संस्कृति छ, त्यसको विरोध गर्नेहरूको जमात छ। म चाहिँ के भन्छु भने सम्भवतः कहीँ चाहिँ यो भाषाको रूपमा हामीले यसलाई सही तरिकाले उहाँसँग पहुँचाउन नसकेको कारणले पनि त्यो भ्रम सृजित हुन्छ। दोस्रो कुरा, संस्कृतको विरोध गर्नु भनेको मैले भनिसकेँ संस्कृति र सभ्यता दुवै हो कि। संस्कृत नै रहेन भने सभ्यता रहँदैन, संस्कृति रहँदैन। यो दीर्घकालीन षड्यन्त्रको रूपमा पनि हुनसक्छ होइन। यस अर्थमा यिनी षड्यन्त्रहरूलाई भेद्ने हो भनेदेखि त हेर्न केही न प्रकारेण संस्कृत भाषालाई कमसेकम यो सङ्गणनामा 1 लाखको सङ्ख्यामा त पुर्याउनु पर्यो नि त। त्यसको दायित्व त हाम्रो हो नि। के गर्नुपर्छ त? होइन, हजुरले अहिले एउटा त्यो गम्भीर विषय पनि उठाउनु भयो र किन हजुर, मैले यो प्रश्न हजुरसँग किन गरेको भनेदेखि हजुर संस्कृत भाषाको प्राध्यापक हो र संस्कृत भाषाको प्राध्यापक भनेको भाषाको प्राध्यापक भएको नाताले भाषाको प्रतिको लगाम स्वाभाविक रूपले त्यसप्रतिको हुन्छ नै। मैले प्रश्नको आशय बुझेँ। अहिले के छ भने संस्कृतको विरोध 2 स्तरको भएको मैले पाएको छु। एउटा चाहिँ बुझी पचाइएको पनि देखिन्छ। बुझी पचाउनेको त कुनै औषधि हुँदैन, कुरा भएन। तर नबुझिकन विरोध गर्नेको सङ्ख्या ज्यादै ठुलो छ। किनकि त्यो जनशक्तिसम्म गएर संस्कृतको यथार्थ हामीले बुझाउन नसकेको हो, त्यो गल्ती हामीले स्वीकार गर्नुपर्छ। अब म के भन्छु भने बुझिसकेपछि संस्कृतबाट कमजोरी नै भएर छ, संस्कृतबाट अरू भाषालाई भेदभावै भएर छ, अथवा त्यसमा केही कमी कमजोरी रहेछन् भने संस्कृत जगतका हामीहरूले त्यसलाई त्यो कमीलाई हटाउनलाई हामीले प्रयत्न पनि गर्नुपर्छ। तर संस्कृतको विरोध चाहिँ त्यो मान्छेले गर्दै हुन्थ्यो भन्ने म ठान्छु जसले संस्कृत राम्रोसँग बुझेको छ। जब मान्छे संस्कृत बुझ्दैन, संस्कृतको केही विषय नै पढेको छैन, एउटा कुनै चिज नपढिकन, वेद नपढिकन, रामायण नपढिकन, महाभारत नपढिकन, संस्कृतमा भएका यावत ग्रन्थहरू नपढिकन अन्धाधुन्दा आकाशतिर त्यो हवाई फायर गरे चाहिँ संस्कृतको विरोध गर्नु त मूर्खताको त पराकाष्ठा भयो। कयौँ मान्छेहरूले मैले लेखेको हेरेको छु। एकजना अमृत योञ्जन भन्ने मान्छेले लेख्नु भएको रहेछ। उहाँको नाम नै अमृत छ, संस्कृत शब्द छ पहिलो उहाँको नाममा। पहिला आफ्नो नाम अस्वीकार गरे हुन्थ्यो म भन्न ठान्दछु। अर्को प्रेम आले भन्ने एकजना मान्छेको पनि लेख मैले अलि अगाडि हेरेँ। अब उहाँको नाम त्यो प्रेम भन्ने शब्दको व्युत्पत्ति संस्कृतमा नगइकन हुन सक्दैन। उहाँले लेखेको शब्द त्यो सबै लेख हेर्दा 80% भन्दा बेसी शब्द संस्कृतका छन्। त्यसो हुनाले यसरी अन्धाधुन्दा हामीले जुन विरोध गर्छौँ नि, यो चाहिँ ज्यादै नबुझिकन गरे जस्तो। तर डाक्टर साहब, मैले हजुर 2 जना लेखकको चाहिँ उदाहरण दिनुभयो। त्यसबाहेक हाम्रा मूर्धन्य पूर्व प्रधानमन्त्री, नाम लिन चाहिने मैले, उहाँको मैले लेखको विश्लेषण गरेका थिएँ र उहाँलाई चिठी नै लेखेका थिएँ मैले। र त्यति बेला चाहिँ यो माओवादी द्वन्द्वकालमा चाहिँ निकै संस्कृतको विरोध भयो, मैले नाम लिन चाहिनँ। यो मलाई चाहिँ गर्व लाग्छ कि कसैले प्रेमजी अथवा अमृतजीले यसरी संस्कृतको विरोध गरेको देख्दा चाहिँ म चाहिँ ठिक छ, विरोधको शैली गलत छ, तर विरोधको लागि जुन शब्द प्रयोग गर्नुहुन्छ त्यसमा मलाई गर्वित तुल्याउँछ क्या, गौरवान्वित तुल्याउँछ। किनभनेदेखि यो शब्द किनभनेदेखि
संस्कृतको विरोध गर्नको लागि संस्कृतै चाहिने रहेछ कि। संस्कृत पढ्नुभयो, संस्कृतका शब्द प्रयोग गर्नुभयो, त्यो कुरा। अनि म के ठान्छु भने जस्तो यो त संस्कृतको गौरव हो नि। जाति जनजातिबाट आउने मान्छेहरू त अरू पनि छन्। प्रपन्नचारी पनि त राईकै छोरो हुनुहुन्थ्यो। अहिले धेरै टाढै नजाउँ, जगमान गुरुङ उहाँलाई एकपटक हामी यहाँ भएका जाति जनजातिले सोधौँ उहाँ संस्कृत के रहेछ भन्नेको त जगमान गुरुङले नै विरोध गर्नुभयो भने अब हामीले 1000 पटक सोच्नुपर्छ। तर अब संस्कृतको कुनै किताबको एउटा भनौँ संस्कृतको स नै नपल्टाए मान्छेले संस्कृतको विरोध गर्यो भने त त्यो त प्रमत्त प्रलाप भन्छ क्या संस्कृतमा। मत्त प्रलाप त्यो एउटा चाहिँ पागलपनमा मान्छेले जे पनि बोल्न सक्छ। मैले अघि डाक्टरसँग फेरि म त्यही गणना हजुर म त्यसको जवाफ दिँदै थिएँ र म फेरि अलिकति थपिहालौँ जवाब भन्दा पनि हाम्रो यो सत्सङ्ग हो। र जस्तै उदाहरणको लागि केही ठुला भाषिक समूहहरू छन्, तिनको स्वाभाविक रूपले उहाँ अहिले पनि गणनामा त्यही नै आउनुहुन्छ, राम्रो कुरा हो। र जुन सीमान्तीकृत हो, एकदमै सीमान्तीकृत भएको अवस्था छ, त्यो सीमान्तीकृत हुनुमा संस्कृतको दोष त छैन नि। पहिलो कुरा प्रश्न त्यो हामीसँगै प्रश्न गर्ने हो क्या। त्यो छैन भनेदेखि तिनी सीमान्तकृत भाषाहरूलाई जोगाउन हाम्रा 13-14वटा विश्वविद्यालय छन्, उनीहरूले इन्क्लुडिङ नेपाल संस्कृत विश्वविद्यालयले पनि त्यो भाषिक कक्षाहरू चलाउन सक्नुहुन्छ। त्यसमा कुनै आपत्ति मलाई लाग्छ जस्तो मलाई लाग्दैन। तर संस्कृत भाषालाई अग्रगमनमा नल्याउनु भनेको, यदि हामीले संस्कृत भाषा एकदमै बहिष्कृत भयो, सीमान्तीकृत भयो भनेदेखि निश्चय रूपले त्यो संस्कृत भाषामा निर्मित हाम्रो संस्कृति र सभ्यता पनि सीमान्तीकृत बन्छ। यो कुरालाई विज्ञहरूले, त्यो विज्ञ भनेर मैले तिनी नेपालीहरू जो 131 भाषाहरू बोल्दछन् उनीहरूको पनि एसेट संस्कृत भाषा हो कि। त्यही भएर त्यसको स्वामित्व लिएर हामी नाक चुच्चाले अथवा नाक थेप्चेले मात्रै त्यसको स्वामित्व लिने होइन, प्रत्येक नेपालीले स्वामित्व लिनुपर्छ। र यस अवस्थामा जसले चाहिँ संस्कृतको विरोध गर्नुभएको छ त्यो संस्कृतलाई विरोध गर्नुको औचित्य देख्नुहुन्छ डाक्टर साहबले? र 1, 2, 3 के गर्नुपर्छ त यो संस्कृत भाषालाई? किनभने मैले अघि भनिसकेँ, संस्कृत भाषालाई यदि सीमान्तीकृत गर्न खोजिएको छ भने हाम्रो संस्कृति र सभ्यतालाई पनि सीमान्तीकृत गर्ने त्यो परपञ्च एकदमै हो। त्यो किनभने पहिला भाषापछि संस्कृतिमा आक्रमण भइसकेपछि सिधै देशमै आक्रमण हुन्छ। देशमा आक्रमण हुनु भनेको हाम्रो अस्तित्वमाथि नै आक्रमण हुने कुरा हो। अब मलाई के लाग्छ भने यहाँ यो देशमा अहिले जति पनि भाषा बोलिन्छन् र जति भाषाको अस्तित्व छ, मलाई एकदम खुल्ला हृदयले के भनिरहेको छु भने त्यो मेरो सम्पूर्ण वैभव हो, मेरो आफ्नो वैभव हो भन्ने मैले बुझेको छु। मेरो नेपालको चाहिँ सम्पदा हो, त्यो सबै मेरो भाषा हो। मेरो सामर्थ्य, मेरो समय र चाहिँ मेरो पहुँचले भ्याए म जम्मै भाषा बोल्न पाएँ, अझ कति गौरवान्वित हुन्थेँ। र हरेक सवालमा विश्वमा 6,500 भाषा छन्, कम्तीमा नेपालका सबै भाषा बोल्न सक्ने हुन पाए त म गौरवका साथ सिम्मनाद गर्दै धेरै ठाउँमा हिँड्ने थिएँ। त्यसकारण अरू भाषाप्रति मेरो धारणा यो हो। त्यसकारण अरू भाषाका मान्छेहरूले पनि संस्कृत भाषाप्रति यो धारणा बनाइदिन चाहिँ म अनुरोधै गर्छु। जहाँसम्म जनगणनाको सन्दर्भ आएको छ, मैले प्राथमिकतामा मैले जसरी जानेको छु, बुझेको छु र आचरणमा उतारेको छु, म त्यसै गरी नै लेख्छु। जस्तो म संस्कृत पढाउने मान्छे हुँ, म संस्कृत बोल्न सक्दछु, मैले मातृभाषा संस्कृत लेख्नै पर्छ, म लेख्छु नै। यति चिज चाहिँ सबै संस्कृतका विद्वानहरू जो संस्कृतको ब्याकग्राउन्ड छन्, जस्तै प्राध्यापक डाक्टर मुकुन्द लामिछानेले भन्नुभयो कि किनभने म संस्कृतबाट आजीविका छ मेरो भनेदेखि मैले संस्कृत लेख्नै पर्छ भन्ने कुरा जसरी सरले आउनु, यो कुरा चाहिँ यो नेपाल न्युज नेपालको माध्यमबाट कमसेकम संस्कृतबाट सरोकार राख्नेहरूसँग त जानै पर्छ। त्यो कुन कस्तो नाक छ त्यसबाट सरोकार छैन, कस्तो छाला छ त्यसबाट सरोकार छैन, कुन धर्म मान्नुहुन्छ त्यसबाट सरोकार छैन। एकदमै। अब एउटा त्यो छ। अब दोस्रो पुर्खाको, अब त्यसपछि नेपाली भाषा छ। नेपाली भाषा पनि मेरो चाहिँ परम्परादेखि मातृभाषा नै हो। अब त्यसलाई मैले पुर्खाको भाषाको रूपमा राख्छु। तर अब म के भन्छु भने जो नेपाली राम्रो बोल्नुहुन्छ, नेपाली बोल्दै 75% संस्कृत पनि बोलिसक्नु भएको छ, त्यस्ता व्यक्तिहरूलाई के गरौँ भन्ने उहाँहरूलाई लाग्छ भने उहाँहरूले मातृभाषा नेपाली लेख्दा हुन्छ।
तर पुर्खाको भाषामा उहाँहरूले संस्कृत लेखिदिनुहोस् भन्ने मेरो एकदम दशमलाई जोडेर प्रार्थना छ। किन त्यो नै न्याय हो। पुर्खाको भाषा भन्ने महल पनि छ यसमा। त्यस महल छ। त्यसकारण आदरणीय दर्शकवृन्द, यो चाहिँ सबैले जानिराखौँ, सुनिराखौँ कि जब सङ्गणकहरू आउनुहुन्छ त्यसको महलमा चाहिँ मातृभाषा र त पुर्खाको भाषा दुईवटा त्यसबाहेक पनि हुनन्, तर पुर्खाको भाषामा चाहिँ आदरणीय सरले चाहिँ भन्नुभयो कि त्यसमा चाहिँ मातृभाषामा संस्कृत उल्लेख गरौँ, हो पनि फेरि एकदमै। त यसरी कम्तीमा अहिले भारतमा म हजुरलाई एउटा सूचना दिन चाहन्छु। 1981 देखि यो संस्कृत भारतीले एउटा चाहिँ संस्कृत सम्भाषणको अभियान राष्ट्रव्यापी बनाएपछि अहिले विश्वव्यापी छ त्यो अभियान। अहिले भारतमा संस्कृत राम्रोसँग बोल्न सक्नेहरूको सङ्ख्या 1,80,00,000 छ। अब त्यो अभियानले नै ल्यायो नि त। अबको जनगणनामा त्यो भारतमा त प्रकट हुन्छ। यदि के अरे अहिले हामी संस्कृत बोल्न सक्ने, मातृभाषाकै रूपमा बोल्न सक्ने भन्ने त्यो प्रकट हुन्छ। 5वटा गाउँ त्यहाँ संस्कृत ग्रामको रूपमा आइसकेका छन्। हाम्रो नेपालमै मेरा मित्र जनार्दन घिमिरेले गौरी शङ्कर संस्कृत ग्राम बनाउनु खोज्नु भएको थियो। दुर्भाग्यवश उहाँ चाहिँ रहनु भएन, नभए उहाँले त्यो गर्नुभएको थियो। मलाई एउटा गाउँको हजुरलाई उदाहरण दिनु मन लाग्यो। कर्नाटकमा एउटा मात्तुर भन्ने गाउँ छ जहाँ कि ट्याक्सी चालकहरू पनि चाहिँ खुद्रा व्यापारीहरू पनि सबै संस्कृतमा बोल्छन्। त त्यसकारण त्यो अभियानले के गर्छ त भन्दा हाम्रो शास्त्र भनौँ हाम्रा ऋषिहरूले त के भन्नुभएको छ भने संस्कृतम नाम दैवी बाग अन्वाख्याता महर्षिवी। एक खालले संस्कृतलाई त एउटा मान्छेको मात्रै भाषाको रूपमा नमानेर दैवी बाणी मानिन्छ, देव भाषा मानिन्छ। त्यो देव भाषाको बोलीले के हुन्छ भने त्यो मान्छेलाई पनि त्यो दिव्यतातिर लाने नै प्रयत्न हुन्छ। किनभने भाषाले त्यो ज्ञानको चाहिँ संवहन गर्दछ। त्यो ज्ञान मान्छेमा चाहिँ भाषाका माध्यमले सञ्चार हुन्छ, त्यसकारण ऊ पनि दिव्यतातिर जान्छ। त्यसरी त्यो दिव्यतामा नपुगिकन त हाम्रो पनि अन्तिम भनौँ न यो लौकिक हाम्रा चाहिँ इच्छा पुरा भए पनि पारलौकिक हाम्रो पुरा हुँदैन। त्यसकारण हाम्रो चाहिँ अन्तिम गन्तव्य त त्यो दिव्यताकै चाहिँ भनौँ न क्षेत्रमा हो। त्यसकारण यो संस्कृति यो संस्कृत भाषाले चाहिँ हामीलाई त्यतातिर लाने हो। त्यो लाने भनेको एउटा जात विशेषलाई होइन, समग्र राष्ट्रलाई, समग्र चाहिँ एउटा दक्षिण एसियालाई, महादेशलाई, विश्वलाई लाने प्रयत्न हो। त्यसकारण त्यो प्रयत्न यो संस्कृत भाषाको चाहिँ अहिलेको जुन जनगणना छ त्यसमा हामीले निसङ्कोच रूपमा मातृभाषा हामी जो बोल्न सक्छौँ, मैले अघि नै हजुरलाई निवेदन गरिसकेँ, जो हामी विश्वविद्यालयमा पढाइरहेका छौँ, हाम्रा जो बालबच्चाहरू छन्, त्यसै गरी जति गुरुकुलहरू छन्, जति मठहरू छन्, जति आश्रमहरू छन्, जति संस्कृत माध्यमिक विद्यालयहरू छन्, कम्तीमा यहाँ काम गरिरहेका हामीहरूले त निसङ्कोच रूपमा मातृभाषा संस्कृत भन्न सकौँ। त्यो भनेर कसैलाई क्षति हुनेवाला छैन। देशमा कसैलाई धक्का लाग्दैन, कुनै जातिलाई अप्ठ्यारो पर्दैन, कुनै संस्कृतिलाई अप्ठ्यारो पर्दैन, बरु सबैलाई सप्ठ्यारो पर्छ। देश एउटा देवत्वतिर जान्छ र त्यसमा देवत्वतिर जाँदाखेरि सबै जाति जाने हो, सबै धर्मका जाने हो, सबै संस्कृतिका जाने हो। त्यसमा हामी सङ्कोच गर्नुपर्ने केही छैन। म त त्यसमा अलिकति थपेँ डाक्टर साहबलाई, मैले चाहिँ थपेँ। हजुरले चाहिँ जस्तो गुरुकुल महाविद्यालय संस्कृत विद्यालयको कुरा गर्नुभयो, त्यति मात्रै होइन डाक्टर साहब। आजभोलि गुम्बाहरूमा जति आनीहरू छन् अनि बटुकहरू छन् गुम्बामा पढ्ने लामाहरू, उनीहरूले संस्कृत पढाउँछन्, उनीहरूले पनि त लेख्न पर्यो नि। किनभने मैले भन्न खोजेको यो पनि जोडौँ कि हामीले संस्कृत भनेर हामी नाक छुच्चेको मात्रै होइन, थेप्चेको मात्रै होइन। उहाँहरूले पनि बुद्ध धर्मको यदि अभ्यास गर्नुभएको छ भने त्यो संस्कृतको माध्यमले गर्नुभएको छ। यदि संस्कृत रहेन भने त्यो गुम्बामा पढ्ने अस्थित लामाहरू कहाँ पढ्ने, आनीहरूले कहाँ पढ्ने, यता जिनेन्द्रहरूले, जैन साधकहरूले कहाँ के गर्ने भनेपछि यो समग्र नेपालीको समस्या हो। र खास भनेदेखि संस्कृत लोप हुनु भनेको बौद्धहरूको पनि पहिचानको समस्या लोप हुनु हो, अब सनातनीहरूको पनि पहिचान लोप हुनु हो, जैनहरूको पनि लोप हुनु हो। र जसले यो भूभागमा हुर्किनु भयो पुरातन कालदेखि र ल म कुनै धर्म मान्दिनँ भन्नुहुन्छ, उहाँ पनि त योसँग आबद्ध हुनुहुन्छ नि।
उहाँहरूको पनि पहिचान लोप हुने हो। यस अर्थमा मलाई चाहिँ एउटा सुझाव दिन मन लाग्छ क्या डाक्टर साहब, कमसेकम 5 जनाको उदाहरणको लागि है, यही हुनुपर्छ भन्ने छैन। यदि मेरो 5 जनाको 4 जनाको परिवार छ, मानौँ 2टा छोराछोरी आफू 2टा बुढाबुढी छन् भनेदेखि कमसेकम पनि ए बाबा तपाईँ कहाँ जन्म संस्कार त गरेकै होला, न्वारन त गरे होला नि त, न्वारनमा त संस्कृतको प्रयोग भएको होला होइन। त्यसपछि चाहिँ दसैँ चाडहरू त मान्नुहुन्छ होला, संस्थान भनिएकै छ, कहिले पुराण लगाइएकै छ, रुद्री चण्डी पाठ गरिएकै छ, सङ्कल्प गरिएकै छ, व्रतबन्ध गरिएकै छ, केही न केही होला नि त। तपाईँले संस्कृतको प्रयोग त गर्नुभएको छ, गर्नुभएको छ नि। 4 जनाको परिवारमा सल्लाह गरेर नै मैले चाहिँ हामी 4 जना 3 जनाले चाहिँ नेपाली भाषा लेखौँ अथवा आफ्नो भाषा जुन हो, 1 जनाले चाहिँ संस्कृत मातृभाषा लेखिदिए के फरक पर्छ? त्यो त तपाईँको दायित्व पुरा भयो क्या। त्यो म त मेरो अझ त्यसमा निवेदन बढी के छ भने संस्कृत मैले अहिले भने यो अथाह ज्ञान राशि हो। मान्छेले संस्कृतलाई साह्रै सीमित आँक्यौँ भने त आँखा चिम्लेर सूर्य छैन भने जस्तो हुन्छ। नभए मैले अन्यत्र पनि भन्ने गरेको छु डाक्टर साहब, हजुरले पनि कहीँ सुन्नुभयो होला, आकाश के बाहुनको मात्रै हो र, एउटा जात विशेषको हो र? आकाश त सबैको हो नि, हावा त सबैको हो नि, आकाशको सूर्य त सबैको हो नि। हो त्यसै गरी संस्कृत भाषा, संस्कृतमा रहेको ज्ञान हामी सबैको हो। त्यसकारण यसको म वक्ता हुँ, मेरो परिवारमा यसका वक्ताहरू छन्, यो मेरो मातृभाषा हो भन्ने कुराले कसैलाई अप्ठ्यारो पार्दैन। बरु हामी सबैलाई सहयोग दिन्छ, यसले प्रेरणा दिन्छ। भोलिको समयमा हामी सबै भाषालाई आदर गर्ने र सबै भाषामा भएका राम्रा चिजहरू लिने, त्यो राम्रा चिज लिएर हाम्रो जीवन राम्रो बनाउने, हाम्रो समाज राम्रो बनाउने, हाम्रो राष्ट्र राम्रो बनाउनेतिर हामी जान्छौँ। यसबाट त कसैलाई क्षति छैन, किनकि आज सिधै पश्चिम हामीतिर फर्किरहेको छ के नाममा भन्दा यही संस्कृतका लागि होइन। त आज विश्वले यत्रो चासो राखिरहेको छ यो संस्कृतमा भने हामीले चाहिँ यति किन स्वामित्व नलिने? ठिक छ, म बोल्न जान्दिनँ, के फरक पर्यो र? अनि अब मैले चाहिँ लगभग हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ। मलाई के लाग्छ भने ती पण्डितहरू, ती पुरोहितहरू जसले हरिओम तत्सत तत्सत विष्णु विष्णु भनेर चाहिँ सङ्कल्प गराएर गाउँ गाउँमा चाहिँ सनातन धर्मको बिँडो थामिदिनु भएको छ, उहाँप्रति सबभन्दा पहिला त नमन छ। उहाँले जान्नु नजान्नुबाट हामीलाई सरोकार छैन। कतिपय ठाउँमा त त्यस्तो पनि उहाँहरूले बेहोर्नु पर्छ, त्यो गरेर पनि उहाँहरूले जो हाम्रो संस्कृतिलाई जोगाउनु भएको छ। र उहाँहरूसँग मेरो निवेदन के भनेदेखि तपाईँले संस्कृत बेशक बोल्न जान्नु हुँदैन, तर सङ्गठन आउँदाखेरिमा तपाईँले यदि आफ्नो त्यो मातृभाषाको महलमा संस्कृत लेखिदिनु भएन भनेदेखि आफ्नो सङ्कल्पको अपमान हुन्छ। एकदमै यहाँहरूले त सङ्कल्प मात्र होइन, कन्यादानको बेला महासङ्कल्प भनेपछि यो कुरा चाहिँ तपाईँहरूले मलाई खालमा विनम्र आग्रह हो, जबरजस्ती केही भएन। त्यस्तै बौद्ध गुरुहरू जसले चाहिँ ओम मणिपद्मे हुँ भनेर माला जप्नुहुन्छ र ओम मणिपद्मे हुँ नभनिकन न तिब्बती भाषामा बुद्धिज्म सुरु हुन्छ, न पाली भाषामा बुद्धिज्म सुरु हुन्छ। र पाली होस् अथवा तिब्बती होस्, त्यसमा पनि बेस त संस्कृत नै छ। तपाईँहरूलाई पनि आग्रह के भनेदेखि यहाँका बज्राचार्यज्यूहरू हुनुहुन्छ नेवारमा, सबैले कमसेकम राजोपाज उहाँहरूले पनि यिनी चिजहरूलाई बुझेर संस्कृतलाई तपाईँले माया नगर्नु होला, तर संस्कृति र सभ्यतालाई माया गर्न पनि भाषाको महलमा चाहिँ संस्कृत लेख्नु होला। यो यति प्रसङ्ग गर्दा गर्दै मैले यहाँहरूलाई निवेदन किन गर्न खोजेको, हामीहरूको यो हाम्रो सत्सङ्गमा यो निवेदन किन हो भनेदेखि यदि संस्कृत भाषीहरूको सङ्ख्या 1 लाख पुग्यो भनेदेखि हाम्रो संस्कृतिलाई ध्यान दिन यो हाम्रो बौद्ध, जैन, किराँती, सनातन धर्मीहरूको मूलाधार संस्कृति र सभ्यतालाई ध्यान दिन सरकारहरू बाध्य हुन्छ। अझ ओंकार परिवार भनौँ न, झन्डै 95% जो देशमा बाध्य हुन्छन्। यस अर्थमा पनि आफ्नो सभ्यता र संस्कृति जोगाउनको लागि पनि हामीले संस्कृत भाषामा अहिले भर्खरै हामी विश्व संस्कृत दिवस जरोकिलो प्रतिष्ठान लगायत संस्थाहरू मिलेर विश्व संस्कृत दिवस 4औं मनायौँ। हामीले पनि यही विषयमा परिचर्चा गऱ्यौँ होइन। र अघि हामी सहमत भएकै कुरा हो कि अहिले
यो त कोरोना कालको लकडाउनलाई धन्यवाद दिन्छु कि कहिलेकाहीँ चाहिँ मैले, किनभनेदेखि यसले संस्कृत यो अनलाइन मिडियाले को माध्यमबाट संस्कृतलाई त यसले जागरण ल्याइदियो। यो त के भने अझ म जयतु संस्कृतम भन्ने संस्था छ नि, त्यसको महासचिव म कोषाध्यक्ष अब यो त झन्डै 2 वर्ष त वास्तवमा यो संस्थाले एउटा नामअनुसारको काम गर्यो बल्ल भनेर सबै विद्वानहरूले पनि भन्नु पर्यो, जनताले पनि भने त्यो अनुसारको काम गर्ने। तपाईँ 7 प्रदेशमा संस्कृत लोकभाषा अभियान पनि यस्तै सञ्चालन गर्यो अनि 5 प्रदेशमा फेरि के गर्यो, प्रदेशव्यापी नै त्यो संस्कृत सम्भाषण प्रशिक्षण पनि गर्यो र अब कवि गोष्ठी गर्यो, त्यसपछि श्लोक वाचन प्रतियोगिताहरू, कविता प्रतियोगिता, यी विभिन्न खालका कार्यक्रमहरू यो कोरोना कालमा गरियो। धेरै व्यक्तिहरूले जसले प्राण चाहिँ गुमाउनु भयो त्यसमा हामी धेरै संवेदनशील छौँ र वास्तवमा हामीलाई बडा ठुलो पीडा पनि हुन्छ उहाँहरूलाई सम्झँदा। तर उहाँहरूको चाहिँ त्यो दिवंगत आत्माले हामीलाई यो अवसर चाहिँ जुटाइदिएछ भनेर चाहिँ के लाग्छ भने यो प्रारब्धले हामीलाई यस्तो पार्यो। साँच्चै भन्नु नि कोरोना साथसाथै चाहिँ यो जुम भयो, टिम भयो, अनि गुगल मिट भयो, यिनी मिटहरूले चाहिँ प्रविधिहरूले संस्कृतको जागरण गरिदिएछ कि। प्रविधिमा हामी संस्कृत क्षेत्रका मान्छे अलिक कमजोर पनि थियौँ, त्यसमा पनि अलिकति हामीलाई दखल भनौँ न हामीले प्राप्त गऱ्यौँ। त्यस कारणले पनि अब त्यही हो, हरेक कुराको राम्रा र नराम्रा पक्षहरू हुन्छन्, तर हामीले राम्रो त्यसको पाटो चाहिँ लिनुपर्छ, राम्रो पक्ष हामीले लिनुपर्छ र त्यसैलाई प्रेरणाको स्रोत बनाएर अगाडि बढ्नुपर्छ। एकदम महत्त्वपूर्ण कुरा। हामीले जब संस्कृत दिवस मनाउन थाल्यौँ, छिमेकीहरूले पनि संस्कृत दिवसप्रति चासो दिन थाले र यो चासो दिन थाले। यो हामी सबै जोडिएका छौँ, जयतु संस्कृतम, जरोकिलो प्रतिष्ठान, जरोकिलो महाअभियान इत्यादि संस्थाहरू जति छन् यिनीहरूले यस विषयमा काम गरिरहेका छौँ र लगभग हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ र कार्यक्रम विषयमा यही संस्कृतको विषयमा पुनश्च म गणनातिरै डाक्टर साहबले अझै पनि केही सम्बोधन गर्नु छ दर्शकहरूलाई, जो संस्कृतजीवीहरू हुनुहुन्छ अथवा संस्कृतबाट बनेको सभ्यतामा बाँच्नुहुन्छ, संस्कृतिमा बाँच्नुहुन्छ, उहाँलाई अझै पनि केही आग्रह छ भनेदेखि डाक्टर साहबलाई। म चाहिँ डाक्टर साहबले यति धेरै कुरा राख्ने अवसर दिनुभयो, म साह्रै आज पुलकित छु, गौरवान्वित छु र म जुन क्षेत्रमा काम गर्दै थिएँ त्यो क्षेत्रको प्रतिनिधित्व गरेर मैले आज यो जुन कुरा गर्न पाएँ, बल्ल मैले मेरो केही दायित्वको सानो अंश भनौँ न एउटा सानो इँटा थप्न पाएँ भन्ने मैले ठानेको छु। र मलाई के लाग्छ भने सिँगै नेपालमा बस्ने हामी नेपालीहरू कोही प्रत्यक्ष रूपमा, कोही परोक्ष रूपमा, कोही अलिकति नजिक रहेर, कोही अलिकति टाढा रहेर संस्कृतको सेवा त गरिरहेकै छौँ, संस्कृतका शब्द प्रयोग गरिरहेका छौँ, संस्कृत भाषा बोलिरहेका छौँ, संस्कृतका स्तुति र चाहिँ भजनहरू हामी गाइरहेका छौँ, संस्कृतको जयगान हामी गरिरहेकै छौँ। कतिपयले त हामीले नबुझेर नै गरेका छौँ र धेरै हामीले बुझेर गरेका छौँ। त्यसकारण हामी योबाट हामी टाढा छैनौँ, टाढा हुन सक्दैनौँ पनि। मैले अघि नै भने संस्कृतको ज्ञान राशि र संस्कृत भाषाका शब्दहरू हाम्रो प्राण वायु जत्तिकै महत्त्व राख्दछन्, आकाश जत्तिकै महत्त्व राख्दछन्। मैले भने सूर्यको प्रकाश जत्तिकै महत्त्व राख्दछन्, अघि नै मैले भनिसकेँ। त्यसकारण यति महत्त्व राख्ने चिजलाई हजुरहरू सबैले त्यति नै महत्त्व दिनु होला र जनगणनामा त्यसलाई प्रतिबिम्बित गरिदिनु होला। त्यो पुण्य कर्मले भोलिका दिनमा संस्कृतका धेरै ठुल्ठुला अभियानहरू हामी अगाडि ल्याउन सक्छौँ र राष्ट्रलाई पनि प्रेरित गर्न सक्छौँ। एउटा चाहिँ राष्ट्रोदय हुने स्थिति आउँछ र हाम्रा शासन सत्तामा बसेका मान्छेहरूलाई पनि अलिकति सद्बुद्धि पलाउँछ र थोरै झकझकिन उनीहरू बाध्य पनि हुन्छन्। जो एक खालले सुनेको नसुने गर्ने बलमेचा प्रवृत्ति, अर्काको चाहिँ प्रभावमा, विदेशी प्रभावमा चाहिँ बढी पर्ने, आफ्ना जनताका कुराहरू नसुन्ने, जनताले जे भनेको छ त्यो निर्णय कहिल्यै गर्न सक्ने, जनताले जे भनेको छैन त्यो निर्णय गर्ने, यस्तो हाम्रो जुन संस्कार, यस्तो एउटा त्यो बलमेचाइको हिम्मत, यस्तोलाई त म त के भन्छु भने दुस्साहस, अप्रिय शब्द होला, तर एक खालको दुस्साहस भएको जनताले अनुभूति गर्दै आएछ। भोलिका दिनमा त्यस्तो नहोस्, यही चाहिँ म फेरि पनि हात जोडेर सबै महानुभावहरूमा, सबै नेपाली जनतामा हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद डाक्टर साहब। आज हामीले यो
उमा महेश्वर संवाद गऱ्यौँ। यो संवाद गऱ्यौँ। संवादको विषय संस्कृत भाषालाई जनगणनामा कसरी उपयोग गर्ने र किन संस्कृत भाषा 1 लाख भाषाभाषीको सङ्ख्या 1 लाख पुर्याउन आवश्यक छ भन्ने बारे पनि हामीले सत्सङ्ग गऱ्यौँ। किनभनेदेखि यदि सरकारको नजरमा संस्कृत भाषालाई संस्कृतमा आधारित सभ्यता र संस्कृतिलाई अग्रगमनमा ल्याउनु छ भने हामीले संस्कृत भाषालाई अगाडि ल्याउनुपर्छ र त्यसको लागि हाम्रो उत्तरदायित्व हुन्छ। र जाँदा जाँदै म पुनः आफ्नो कुरा दोहोऱ्याउन चाहन्छु। सङ्गणकहरू आउँदै हुनुहुन्छ घर घरमा। हामी नेपाली भाषी नहौँला, संस्कृत भाषी नहौँला। जुन संस्कृत भाषी हुनुहुन्छ उहाँको त दायित्व नै हो संस्कृत लेख्ने, मातृभाषा लेख्ने। यदि जस संस्कृत भाषा हुनुहुँदैन होइन तर तपाईँहरू दिनदिनै चाहिँ सङ्कल्प गर्नुहुन्छ ओम तत्सत तत्सत भनेर, अथवा सानो गायत्री जप्नुहुन्छ, अथवा ओम मणि पद्मे हुँ भनेर भगवान् बुद्धको नाम स्मरण गर्नुहुन्छ, ओम जिनेन्द्राय नमः भनेर जैनको संस्था गर्नुहुन्छ, पारुहाङको नाम जप्नुहुन्छ भने हामीहरूले भाषाको तहमा होइन संस्कृति र सभ्यतालाई जोगाउनुको तहमा पनि संस्कृत भाषालाई मातृभाषाको महलमा अधिकतम रूपमा उल्लेख गर्नुपर्छ भन्ने मैले ठान्छु। र उहाँहरूको यो दायित्व पनि हो र हाम्रो दायित्वले, हाम्रो कर्तव्य बोलले देशको भलो हुन्छ र हामी सबै देशको भलो, जनताको भलो र विश्व भलो गर्ने पथयात्री नै हौँ। यसमा कुनै शङ्कै छैन। न्युज नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई हार्दिक धन्यवाद दिँदै न्युज नेपालको प्राविधिक टिममा बसेर हामीलाई सहयोग गरेर यो संवाद तपाईहरुसम्म पुर्याउने यहाँका सञ्चार र प्राविधिक मित्रहरूलाई हार्दिक धन्यवाद दिँदै यहाँहरूसँग बिदा हुन्छौँ। अर्को हप्ता पुनश्च यस्तै विषयमा हामी पुनः सत्सङ्गमा हुनेछौँ। यदि यहाँहरूलाई केही जिज्ञासा छन्, प्रश्न छन् भने तल स्क्रोलिङमा भएका नम्बरहरूमा लेख्न सक्नुहुन्छ, इमेल गर्न सक्नुहुन्छ। हस्त नमस्कार, धन्यवाद।